नमस्ते यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म यहाँहरूमा सरकारी जागिर अथवा नयाँ भ्याकेन्सी, सरकारी जागिरको नयाँ भ्याकेन्सी खुलेको छ त्यसको बारेमा चाहिँ यहाँहरूमा जानकारी दिँदैछु। यो जानकारी दिनुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। नेपाल सरकार नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रालयले चाहिँ हालसालै आज मात्रै जुन यो भ्याकेन्सी चाहिँ खोलेको छ यसको बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। यो चाहिँ एकदमै खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा प्रतिपूर्ति हुने हो भनेको मतलब चाहिँ तपाईँहरूलाई एकदमै ओपन अनि त्यसपछि समावेशी रूपमा चाहिँ तपाईँहरूको लागि चाहिँ यो दरखास्त आह्वान गरिएको छ र यसको लागि चाहिँ आजको मितिबाट 21 दिनभित्र चाहिँ परीक्षा दस्तुर बुझाइसक्नुपर्ने हुनेछ र तपाईँले चाहिँ त्यो परीक्षा दस्तुर चाहिँ सिटिजन्स बैङ्क इन्टरनेसनलमा रहेको चल्ती खाता नम्बर जुन यो तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 0101 01 अनि त्यसपछि 6603602001 जम्मा गरी सकल भाउचर संलग्न गरी आवेदन दिनुपर्नेछ र कसको लागि कति पैसा भनेर चाहिँ म तल अझै तपाईँहरूलाई थप जानकारी दिने नै छु। र पदहरू चाहिँ के खुलाएको छ भन्दाखेरि चाहिँ प्रशिक्षक पद रहेको छ जुन चाहिँ अधिकृत स्तरको रहेको छ र सेवा भनेको चाहिँ सेवा समूह प्राविधिक ट्राभल एन्ड रिसर्च रहेको छ र कुल पद सङ्ख्या चाहिँ 3 माग रहेको छ जसमा खुलामा 2 र समावेशी महिलामा 1 शाखा अधिकृत यो पनि अधिकृत स्तरकै प्रशासन र सामान्य प्रशासनको लागि रहेको छ कुल पद सङ्ख्या 2 रहेको त्यस्तै प्रशिक्षकको लागि अधिकृत स्तरमै तर प्राविधिक होटल फुड प्रोडक्सन एन्ड कन्ट्रोल पेस्ट्रीको लागि कुल पद सङ्ख्या 4 रहेको त्यस्तै प्रशिक्षक अधिकृत स्तरकै प्राविधिक होटल फुड एन्ड बेभरेजको लागि 3 प्रशिक्षक अधिकृत स्तर प्राविधिक होटल एकोमोडेसनको लागि 3 लेखा अधिकृत स्तर प्रशासन लेखाको लागि 1 र अधिकृत स्तरकै रिसोर्स सेन्टर अधिकृत स्तरमा प्राविधिक लाइब्रेरीको लागि 1 र वरिष्ठ सहायक स्तर यो चाहिँ लेभल 5 रहेको छ प्रशासन सामान्य प्रशासनतर्फ 1 सहायक लेभल 4 सहायक स्तर प्रशासन सामान्य प्रशासन 1 विशेष गरी चाहिँ यदि तपाईँहरू चाहिँ होटल म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ अथवा होटल म्यानेजमेन्ट क्षेत्रको हुनुहुन्छ भने तपाईँको लागि चाहिँ धेरै पदहरू चाहिँ खुला रहेको छ र त्यो बाहेक लेखा अधिकृत त्यसपछि रिसोर्स सेन्टर अनि त्यसपछि लाइब्रेरियनहरू भयो सहायक भयो वरिष्ठ सहायकमा पनि तपाईँहरूले दिन पाउनुहुनेछ र यसको लागि चाहिँ शैक्षिक योग्यता भनेको चाहिँ म तल तपाईँहरूलाई थप जानकारी दिनेछु र सेवाको किसिम भनेको अस्थायी हुन्छ तपाईँले पाउने तलब अनि भत्ता सम्पूर्ण चाहिँ प्रतिष्ठानको नियमअनुसार हुनेछ काम पनि त्यही अनुसार नै तपाईँले गर्नुपर्ने त्यस्तै न्यूनतम शैक्षिक योग्यता जुन आवश्यक पर्छ त्यसको लागि चाहिँ विज्ञापन नम्बर 9 प्रशिक्षक पदको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट विषयमा स्नातकोत्तर यानि कि मास्टर गरेको हुनुपर्नेछ अथवा ब्याचलर इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टमा तपाईँले पास भएर चाहिँ स्नातकोत्तर कुनै पनि विषयमा उत्तीर्ण भएको हुन सक्नुहुनेछ र त्यसको लागि चाहिँ कम्प्युटरको मिनिमम पनि 1 ट्रेनिङ लिएको हुनुपर्नेछ त्यस्तै 10 विज्ञापन शाखा अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर यानि कि मास्टर वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ यसको लागि पनि कम्प्युटर तालिम चाहिँ 1 हुनै पर्नेछ र विज्ञापन नम्बर 11, 12, 13 लागि चाहिँ होटल म्यानेजमेन्ट विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको वा म्यानेजमेन्ट होटल म्यानेजमेन्ट विषयमा स्नातक तह गरी कुनै पनि विषयमा स्नातकोत्तर यानि कि मास्टर कुनै पनि विषयमा अथवा ब्याचलर चाहिँ नि होटल म्यानेजमेन्ट गरेको हुनुपर्नेछ यसको लागि पनि कम्प्युटरको 1 ट्रेनिङ चाहिन्छ त्यस्तै लेखा अधिकृत पदको लागि चाहिँ व्यवस्थापन वाणिज्य शास्त्र व्यापार प्रशासन अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक विषयले स्नातकोत्तर मास्टर गरेको हुनुपर्नेछ र यसको लागि पनि 1 कम्प्युटर ट्रेनिङ जरुरी रहेको छ त्यस्तै विज्ञापन नम्बर 15 रिसोर्स सेन्टर पदको लागि चाहिँ लाइब्रेरी साइन्समा स्नातकोत्तर यानि कि लाइब्रेरी साइन्समा तपाईँले मास्टर गरेको हुनुपर्नेछ अथवा लाइब्रेरी साइन्समा ब्याचलर गरी कुनै पनि विषयमा तपाईँले मास्टर गरेको हुनुपर्नेछ यसको लागि पनि 1 कम्प्युटर विषयमा चाहिँ तालिम लिएको हुनु नै पर्नेछ वरिष्ठ सहायकको लागि चाहिँ
प्रवीणता तह वा स्व सर उत्तीर्ण र कम्प्युटरमा कम्तीमा पनि एक महिनाको अध्ययन भनेको मतलब चाहिँ कम्प्युटरमा अङ्ग्रेजी वा नेपालीमा काम गर्न सक्ने हुनु पर्यो र अर्को भनेको चाहिँ तपाईँले प्लस टू क्लियर गरेको हुनु पर्यो विज्ञापन नम्बर 16 लागि 17 लागि चाहिँ एसएलसी वा एसई तपाईँले गरेको हुनु पर्यो र त्यसको लागि चाहिँ 1 मन्थको कम्प्युटर ट्रेनिङ हुनु पर्यो यो चाहिँ तपाईँहरूले दस्तुर चाहिँ कति लाग्छ भन्दाखेरि 11-12-13 लागि चाहिँ 600 रुपियाँ लाग्छ भने त्योभन्दा माथिको लागि चाहिँ 1200 रुपियाँ लाग्छ र परीक्षा दस्तुर बुझाउने अवधि भनेको चाहिँ 10 को महिना 16 देखि माघ 16 देखि फागुन 6 गतेसम्म 21 दिन रहेको छ र दोब्बरको लागि चाहिँ फागुन 7 देखि फागुन 13 सम्म तपाईँहरूले चाहिँ दोब्बर तिरेर चाहिँ दरखास्त दिन सक्नुहुनेछ र यसको लागि चाहिँ छनौट किसिम भनेको चाहिँ बिल्कुलै लोकसेवाले नै गर्दछ र यो यी विज्ञापनहरू पनि लोकसेवाले नै जारी गर्दछ र पाठ्यक्रमको लागि चाहिँ तपाईँले www.natham.edu.np गएर चाहिँ हेर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ यो दरखास्त चाहिँ फारम डाउनलोड गरेर भर्नुपर्ने हुन्छ र अघि पनि भने मैले यो डाउनलोडको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु तपाईँले चेक गर्न सक्नुहुनेछ दरखास्त फारमको पिक्चर चाहिँ यस्तो रहेको छ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ र यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि हालेको छु यो फर्म चाहिँ तपाईँले डाउनलोड गरेर यसलाई भरेर चाहिँ सम्बन्धित निकायमा चाहिँ बुझाउनु पर्ने हुँदछ र यो चाहिँ बिल्कुलै के हो भन्दाखेरि सरकारी जागिर नै हो र तपाईँहरूले चाहिँ यसमा पनि यदि शैक्षिक योग्यता पुग्छ तपाईँहरूको क्वालिफिकेसन छ भने यसमा पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ भन्दै यो भिडियोलाई हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद र यस क्यानभनका कुरा युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गरेर अझै थप माया गरिदिनु होला भन्दै आज यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्ते।